बालुवाटार जग्गा प्रकरणमा काठमाडौँ महानगरपालिकाका अधिकृत सहित 3 जना पक्राउ। ललिता निवास भित्रका अस्थायी संरचना हटाउन काठमाडौँ महानगरपालिकाले दियो 24 घण्टे अल्टिमेटम। केही स्वार्थीहरू पार्टी प्रवेशका लागि चिहाउँदैछन्। बेइमानीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला छैन भन्दै रवि लामिछानेको अभिव्यक्ति। कोशी प्रदेशमा नयाँ सरकार गठनको लागि प्रदेश प्रमुखको आह्वान। कक्षा 11 मा छात्रवृत्ति पाउने विद्यार्थी काठमाडौँ महानगरपालिकाले नै छान्ने। काठमाडौँ महानगरपालिका भित्रका 16,500 अनागिर संरचना हटाइयो। कोशी प्रदेशको नामाङ्करणबाट नेकपा एमाले पछाडि नहट्ने केपी शर्मा ओलीको भनाई। नक्कली नागरिकता कसुरमा उपमेयर मीरा र उनको पति विरुद्ध मुद्दा भयो दर्ता। जनता जोगाउन होइन सत्ता जोगाउन गठबन्धन भएको भन्दै रवि लामिछानेको टिप्पणी। रवि लामिछानेले भने, हामीलाई 4 वर्ष माफ गर्नुहोस्, हामी काम गर्ने ठाउँमा छैनौँ। 2 करोड 33 लाखको लागु औषध सहित विदेशी र नेपाली नागरिक गरी 10 जना पक्राउ। कोशी सरकार गठन गर्न केन्द्रको निर्णय पर्खिँदै नेपाली काङ्ग्रेस र माओवादी केन्द्र राप्रपा पनि देखियो तयार। डाक्टर बाबुराम भट्टराईको स्पष्टीकरण। ललिता निवास प्रकरणमा मेरो कुनै भूमिका छैन र मेरा मान्छेहरू संलग्न छैनन्। 19 घण्टापछि नारायणगढ मुगलिन सडक खण्ड खुल्यो। मुगलिनको पहिरोले काठमाडौँमा निकै ठुलो त्रास। देश र जनतालाई साक्षी राखेर इतिहासले सम्झिने काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टोक्ति। दिपेन्द्र सिंह एरीको शानदार प्रदर्शनमा नेपालले युएईलाई हरायो। नयाँ सरकारका लागि नेपाली काङ्ग्रेससँग कुरै भएको छैन भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। बेइमानी छातीमा बोकेर आउनेलाई पार्टीको ढोका बन्द भएको रवि लामिछानेको अभिव्यक्ति। एसएको नतिजा बुधबारभित्र निकाल्ने तयारी। ग्रेडिङ सिस्टम भने पुरानै प्रणालीमा हुने। राजनीतिक क्रान्तिको काम सकियो, अब जनताको जीवन समृद्ध बनाउनु लाग्नुपर्ने अध्यक्ष माधव कुमार नेपालको भनाई। गगन कमल थापालाई एनपी साउथको जवाब। देउबा भाग्यले होइन क्षमताले 5 पटक प्रधानमन्त्री भएका हुन्। शेयर बजारमा ठूलो अङ्कको गिरावट। बीआरआईमा चीनको चासो रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति। माधव कुमार नेपाललाई लिएर फेरि नेकपातिरै फर्किने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। देश र जनतालाई साक्षी राखेर इतिहासले सम्झिने काम गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। माओवादी मन्त्रीलाई फिर्ता बोलाएर भए पनि सीके राउतलाई सरकारमा समेट्ने प्रधानमन्त्री प्रचण्डको तयारी। र मेट्रोपोलिसको सञ्चालक समिति सदस्यमा निर्वाचित भए काठमाडौँका मेयर बालेन्द्र शाह। आयो बधाईको ऐरो। ललिता निवासको जग्गामा तारबार लगाउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, ललिता निवास जग्गा प्रकरणमा काठमाडौँ महानगरपालिकाका अधिकृत सहित 3 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँ महानगरपालिकाका अधिकृत शिवजी भट्टराई, नक्कली मही बाबुराज महार्जन र नापिका कर्मचारी घमकुमार कार्की पक्राउ परेका हुन्। सीआईबीका एसएसपी दिनेश कुमार आचार्यका अनुसार उनीहरूलाई काठमाडौँबाट पक्राउ गरिएको हो। यसअघि गत मङ्गलबार भाटभेटिनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ सहित 4 जना पक्राउ परेका थिए। गुरुङ सहित धर्मप्रसाद गौतम, सुधीर शाह र गोपाल कार्कीलाई प्रहरले पक्राउ गरेको थियो। उनीहरू अहिले पनि हिरासतमै रहेका छन्। सीआईबीले मङ्गलबार नै पक्राउ गरेका अन्य 3 जनालाई भने सोही दिन छाडिदिएको थियो। उनीहरूलाई सर्वोच्च अदालतबाट पक्राउ नगर्न आदेश जारी भएको थियो। पक्राउ परेका गुरुङ सहित 3 जनाले पनि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरेका छन्। दर्शक महानुभावहरू, अन्ततः थप बालुवाटारमा बिचौलाहरू पक्राउ पर्ने जारी रहेको छ। बालुवाटार जग्गा प्रकरणमा काठमाडौँ महानगरपालिकाका अधिकृत सहित 3 जना पक्राउ परेका हुन्।
दर्शकबिन यता भने काठमाडौँ महानगरपालिकाले ललिता निवासभित्रका अस्थायी संरचना हटाउन अल्टिमेटम दिएको छ। ललिता निवासभित्र भएका सबै अस्थायी संरचना हटाउन काठमाडौँ महानगरपालिकाले 24 घण्टे मौखिक अल्टिमेटम दिएको मेयर बालेन्द्र शाहका प्रेस सहजकर्ता सुरज बजगाईले जानकारी दिएका छन्। हिजो महानगर प्रहरीको टोली त्यहाँ गएको थियो भने त्यहाँ भएका सबै अस्थायी संरचना हटाउन 24 घण्टे अल्टिमेटम दिएको छ। उनले भने आइतबार दिउँसो ललिता निवासको जग्गामा घेरबार गर्न महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे नेतृत्वको टोली पुगेको थियो। सार्वजनिक जग्गा संरक्षण गर्न घोरबार लगाउन लागि महानगरपालिकाले जानकारी दिएको छ। महानगरपालिकाको टोलीले अहिले घेरबारको काम गरेर सिद्धाएको बताइएको छ। केही दिन अघि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले ललिता निवास जग्गा प्रकरणमा 4 जनालाई पक्राउ गरेको हो। दर्शक महानुभावहरू, अन्ततः ललिता निवास जग्गा प्रकरणमा काठमाडौँका मेयर बालेन्द्र शाहले पनि हात राखेपछि यति बेला भ्रष्टाचारीहरूको भागाभाग भएको छ। दर्शकबिन यसैबीच यता केही स्वार्थीहरू पार्टी प्रवेशका लागि चिहाउँदैछन्। बेइमानीका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको ढोका खुल्ला नभएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बेइमानीहरूलाई पार्टीमा राख्न नसक्ने बताएका छन्। आइतबार गोकर्णेश्वर नगर भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पार्टी प्रवेश गर्नेहरू धेरै भए पनि आफूले अबिर फुलमाला लगाएर प्रवेश नगराएको उनले बताएका छन्। केही स्वार्थीहरू पार्टी प्रवेशका लागि चिहाउँदै गरेको भन्दै उनले नभएकाहरूलाई पार्टीमा स्थान नरहेको स्पष्टि दिएका छन्। स्वार्थका लागि पार्टी प्रवेश गर्न लागेकाहरूलाई पार्टीले नियालिरहेको रवि लामिछानेको भनाइरहेको छ। हाम्रो पार्टीमा निरन्तर विभिन्न पार्टीबाट प्रवेश गर्ने क्रम चलिरहेको छ। उनले भने हामीले लाइन लगाएर टिका लगाउँदै प्रवेश नगराएको मात्रै हो, त्यो गरेको भए झनै धेरै देखिन्थ्यो। पार्टी अर्काको कब्जामा मात्रै पर्ने थियो। हिजोको माओवादी काङ्ग्रेस एमाले जस्तो हुने भयो भनेर चिन्ता नलिन पनि उनले कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। उनले भने केही स्वार्थ भएका साथीहरू चिहाउँदै हुनुहुन्छ, त्यो नदेखेको होइन, पार्टीले देखेको छ। तर चिन्ता गर्नु पर्दैन, यो पार्टीमा सहभागी हुन सबैलाई ढोका खुल्ला छ, तर इमान बोकेर आउने साथीहरूलाई मात्रै खुल्ला हो। बेइमानी छातीमा बोकेर आउनेहरूका लागि यो ढोका खुल्ला छैन भन्दै रवि लामिछानेले खुल्ला चुनौती समेत दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता कोशी प्रदेशमा नयाँ सरकार गठनको ढोका खुलेको छ। प्रदेश प्रमुख परशुराम खपाङ्गुले नयाँ सरकार गठनको लागि आह्वान गरेका छन्। उनले संविधानको धारा 168(2) अनुसार 2 वा 2 भन्दा बढी दलको समर्थनमा मिलिजुली सरकार गठनको लागि आह्वान गरेका हुन्। शुक्रबार नेकपा एमाले नेता हिक्मत कुमार कार्की प्रदेश सभाबाट विश्वासको मत नपाएपछि पदमुक्त भए। दर्शकबिन 93 सदस्यीय प्रदेश सभामा नेकपा एमालेका 40, नेपाली काङ्ग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, राप्रपाका 6, एकीकृत समाजवादी पार्टीका 4 र जनता समाजवादी पार्टीको 1 मात्र सिट रहेको छ। प्रदेश प्रमुखको आह्वान अनुसार अब दलहरूले 21 असारसम्म प्रदेश सभाका बहुमत सदस्यको समर्थनमा मुख्यमन्त्री प्रस्ताव गर्नुपर्ने बताइएको छ। नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन र नेकपा एमाले राप्रपा गठबन्धन दुवै बराबरी सिट सङ्ख्या भएपछि मुख्यमन्त्री हिक्मत कार्कीले बहुमत जुटाउन नसकेका हुन्। उनको सरकार ढलेपछि काङ्ग्रेसका संसदीय दलका नेता उद्धव थापा नयाँ सरकारको नेतृत्वका लागि कसिएका छन्। नयाँ सरकारका लागि आफ्नो दललाई समर्थन गर्न नेपाली काङ्ग्रेसले राप्रपालाई आग्रह गरेको छ। काङ्ग्रेसले राप्रपाको समर्थन नपाएमा कोशी प्रदेशमा मध्यवधि निर्वाचन गर्नुपर्ने अवस्था रहेको देखिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी कोशी प्रदेशको नामाङ्करणबाट पछाडि नहट्ने बताएका छन्। सङ्घीय सांसद भवनमा हिजो पत्रकारहरूसँग कुराकानी गर्दै केपी शर्मा ओलीले प्रदेशको नामाङ्करण 2/3 पास गरेकाले अरू दल भागे पनि आफ्नो दल नभाग्ने बताएका छन्। केपी शर्मा ओलीले भने हामी कोशी प्रदेशमा 40 को सङ्ख्यामा रहेका छौँ। 82 प्रदेशसभा सदस्यले पास गरेर नामाङ्करण गरिएको हो। उनले भने हामी नामाङ्करणबाट भाग्दैनौँ। गत फागुनमा प्रदेश नम्बर 1 को नाम कोशी प्रदेश राखिएकोमा यति बेला सो स्थानमा निकै ठुलो आन्दोलन समेत चर्किएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कोशी सरकार गठन गर्न काङ्ग्रेस र माओवादी केन्द्रको निर्णय पर्खिएको छ भने राप्रपा तयार देखिएको छ। नेकपा एमाले नेतृत्वको सरकार ढलेसँगै कोशी प्रदेशमा गठबन्धन दलले सरकारको नेतृत्वको लागि आफ्नै दाबी प्रस्तुत गरिरहेका छन्। विगतमा जस्तै प्रमुख दलका प्रदेश स्तरीय समिति केन्द्रीय नेताहरूको ग्रिन सिग्नलको पर्खाइमा रहेका छन्। आइतबार कोशी प्रदेश प्रमुख परशुराम खपाङ्गुले नयाँ सरकार गठनको आह्वान गरेका छन्। उनले नेपालको संविधानको धारा 168 को उपधारा 2 अन्तर्गत 2 वा 2 भन्दा
भन्दा बढी दलहरूको नेतृत्व सरकार गठनको आह्वान गरेका हुन्। दलहरूले नयाँ सरकार गठनका लागि असार 21 गते अपराह्न 5 बजेसम्मको समय पाएका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मुख्यमन्त्री सम्मेलनमा सहभागी भएर पोखराबाट काठमाडौँ फर्किसकेका छन्। अब छलफल अगाडि बढाउने गठबन्धन दलका प्रदेशका नेताहरूको विश्वास छ। आफ्नो पक्षमा निर्णय गराउन गठबन्धन दलका कतिपय नेताहरू काठमाडौँ पुगिसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र अध्यक्ष उपेन्द्र यादवले कोशी सरकारको नयाँ नेतृत्वको गाँठो फुकाउने बताइएको छ। कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापा प्रदेश स्तरबाट नयाँ सरकारको सम्भावना देखिँदैन। पहिले कुन दलबाट मुख्यमन्त्री बन्ने भन्ने केन्द्रबाट नै तय हुन्छ। थापाले भने प्रदेशमा भएका छलफलमा केन्द्रबाट भएको निर्णयलाई स्वीकार गरेर जाने भन्ने नै छ भनेर उनले यस्तो बताएका छन्। कोशी प्रदेश सरकार गठन गर्न केन्द्रको निर्णय नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले पर्खिएको छ भने यता राप्रपा पनि तयार भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले एकपछि अर्को गर्दै निकै ठिलो बोल्ड निर्णय गर्दै आएका छन्। काठमाडौँ महानगरपालिकाका अन्तर्गतका निजी विद्यालयहरूले कक्षा 11का विद्यार्थीहरूलाई वितरण गर्ने छात्रवृत्तिको लागि छनौट सम्बन्धी परीक्षा आगामी आर्थिक वर्षदेखि काठमाडौँ महानगरपालिका आफैले सञ्चालन गर्ने भएपछि निजी विद्यालयहरू भड्किएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले यस्तो जानकारी दिएका हुन्। उनले सामाजिक सञ्जाल मार्फत यसबारे सूचना जारी गरेका छन्। सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने गरिब जेहेन्दार पीडितको क्षेत्र तथा आदिवासी जनजाति लगायतका छनौटका आधारमा योग्यता क्रम अनुसार छात्रवृत्ति प्रदान गरिने काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। काठमाडौँ महानगरपालिकाका शिक्षा ऐन 2075 तथा शिक्षा नियमावली 2074 मा व्यवस्था भए बमोजिम काठमाडौँ महानगरपालिका अन्तर्गत निजी विद्यालयले कक्षा 11का विद्यार्थीहरूका लागि वितरण गर्ने छात्रवृत्तिको लागि विद्यार्थी छनौट सम्बन्धी परीक्षा शैक्षिक सत्र 2080-81 देखि काठमाडौँ महानगरपालिका आफैले सञ्चालन गर्नेछ, महानगर प्रमुख शाहले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र 16,500 अनागृहित संरचना हटाएको बताएको छ। काठमाडौँ महानगरपालिकाले गत भदौ 7 देखि हालसम्मको अवधिमा 16,560 स्थानका अवैधानिक रूपमा निर्माण गरिएको संरचना हटाएको बताएको छ। यस अवधिमै 95,538 वर्ग फिट भूमिगत क्षेत्रलाई पार्किङमा रूपान्तरण गरी 231 अनागृहित सवारी वर्कसपलाई कारबाही र 95,538 वर्ग फिट भूमिगत क्षेत्रलाई पार्किङमा रूपान्तरण गरेको बताएको छ। जथाभावी रोकेर राखिएको 16,757 सवारीलाई नियन्त्रणमा लिएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ भने निर्वाचनको बेला भएको घोषणा अनुसार काम गर्ने अनुसार यी उपलब्धिहरू प्राप्त भएको काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। सुरक्षा र पैदल यात्रीलाई सहजता प्रदान गर्नका लागि काठमाडौँ महानगरपालिकाले यस अवधिमा 1,700 स्मार्ट सडक बत्ती जडान गरेको समेत बताइएको छ। 7 किलोमिटर नयाँ ढल निर्माण, 1,500 फिट फुटपाथ निर्माण भएको समेत काठमाडौँ महानगरपालिकाले बताएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेले हामीलाई 4 वर्ष काम गर्न सक्दैनौँ, माफ गर्नुहोस् भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सभापति पार्टी अहिले काम गर्ने ठाउँमा नभएको प्रश्न नगर्न आग्रह गरेका छन्। जनताको म्यान्डेट अनुसार छोटो समय सरकारमा गएको र प्रतिपक्षमा बस्न आग्रह आएपछि प्रतिपक्षमा आएको भन्दै 4 वर्ष आफूहरूलाई माफ गर्न रवि लामिछानेले आग्रह गरेका छन्। काठमाडौँको गोकर्णेश्वरमा आयोजित पार्टीको भेलामा उनले राष्ट्रिय स्वतन्त्र पार्टीको मिसन 2084 को र त्यसका लागि अर्जुन दृष्टि लगाएर संगठन विस्तार गरिरहेको बताउँदै अहिले पार्टी काम गर्ने स्थानमा नभई खबरदारी गर्ने स्थानमा रहेको रवि लामिछानेले खुलासा गरेका हुन्। उनले पार्टीमा एकजना मात्र स्वार्थी व्यक्ति आए भने पनि पार्टी नै बिग्रिने भन्दै संगठनमा व्यक्तिहरू राख्दा असल व्यक्तिहरू राख्न समेत आग्रह गरेका छन्। उनले राष्ट्रपाका 21 जना सांसदमा गएपछि सांसदको गरिमा बढेको दावी गर्दै राष्ट्रपाका सांसदहरूका कारण सांसदको गतिविधि चासोको
विषय बनेको समेत दाबी गरेका छन्। अहिले पार्टी काम गर्ने ठाउँमा नभई बोल्ने ठाउँमा पुगेको र बोल्ने काम गरिरहेको उनले बताएका हुन्। बजेट बाँड्ने लुछाचाडीमा गयौँ भने काम गर्न सक्दैनौँ, प्रतिपक्षमा बसेर सङ्गठन निर्माणमा लाग्नेछौँ, रवि लामिछानेले बताएका हुन्। अहिले राष्ट्रपाललाई अहिलेको प्रश्न नगरी साथ दिन सर्वसाधारणलाई आग्रह गरेका छन्। यो 4 वर्ष हामीलाई माफ गर्नुहोला, हाम्रो आँखा मिसन 2084 सालमा छ, रवि लामिछानेले भने। अर्धदृष्टि मानिन्छ, उनले चाहेको भए अन्त पनि देख्थे, तर उनले आँखाको नानी मात्र देखे। मिसन 84 राष्ट्रपाको अर्जुन दृष्टि हो, रवि लामिछानेले बताएका छन्। निर्वाचन हार्नु र राजनीतिक हार्नुमा फरक भएको भन्दै उनले काठमाडौँको क्षेत्र नम्बर 3 मा राष्ट्रपाका उम्मेद्वारले चुनाव हारे पनि राजनीतिक नहारेको बताएका छन्। हामीले गल्ती गरेनौँ भने मिसन 2084 साल सफल हुन्छ, देशको चिन्ताले यहाँ आएका हौँ, नामले आएका होइन, रवि लामिछानेले बताएका छन्। दर्शकबिन यसैबीच यता नक्कली नागरिकताको कसुरमा उपमेयर मीरा र उनको पति विरुद्ध मुद्दा दर्ता भएको छ। सप्तरीको डाकनेश्वरी नगरपालिकाकी उपमेयर मीरा कुमारी यादव र उनका पति महेन्द्र कुमार यादव विरुद्ध नागरिकता सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ। उच्च अदालत जनकपुर राजविराज इजलासको प्रमादेशपछि दुवैजना विरुद्ध दर्ता भएको हो। मुद्दा दर्ता भएको हो। झुटो विवरण पेश गरी नेपाली नागरिकता लिएको भन्दै कारबाही प्रक्रिया अगाडि बढाउन जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र जिल्ला सरकारी वकिल कार्यालयको नाउँमा प्रमादेश माग गर्दै 2 महिना अघि उच्च अदालतमा मुद्दा दायर भएको थियो। सो मुद्दामा गत 5 जेठमा न्यायाधीश 2 हरिप्रसाद भण्डारी र तेजनारायण सिंह राईको संयुक्त इजलासले जिल्ला प्रहरी कार्यालयको नाउँमा प्रमादेशको आदेश गर्दै मुद्दा दर्ता गरी छानबिन गर्नु भनेको थियो। सप्तरीका प्रहरी प्रमुख एसपी नरेन्द्र कुमार कार्कीले प्रमादेशसँगै मुद्दा दर्ता गरी अनुसन्धान सुरु गरिएको बताएका छन्। नागरिकता सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको छ। उनले भने दर्तासँगै हामीले प्रमाण जुटाउने कार्यमा अगाडि बढेका छौँ। सोही नगरपालिका 4 का 35 वर्षीय कृष्ण कुमार यादवले वारेस राजविराज नगरपालिका 9 का 57 वर्षीय परमेश्वर यादव मार्फत अदालतमा दायर गरेको सो मुद्दामा प्रमाण सहित जिल्ला प्रशासन कार्यालयमा उजुरी गरेको 8 महिना बितिसक्दा समेत कारबाही प्रक्रिया अगाडि नबढेको समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, अन्ततः नक्कली नागरिकतामा कसुरमा उपमेयर मीरा र उनको पति विरुद्ध मुद्दा दर्ता भएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले ललिता निवास जग्गा प्रकरणमा आफ्नो कुनै पनि स्वार्थ नजोडिएको स्पष्टीकरण दिएका छन्। आफ्नो प्रधानमन्त्री कालमा मन्त्री परिषदको निर्णय पनि जोडिन पुगेकाले धेरै व्यक्तिले चिन्ता गरेको उल्लेख गर्दै डाक्टर बाबुराम भट्टराईले यस प्रकरणमा आफ्नो कुनै भूमिका नरहेको स्पष्टीकरण दिएका छन्। उनले 19 महिने प्रधानमन्त्री कालमा प्रक्रियागत ढङ्गले सयौं निर्णय भए र ती बारे प्रधानमन्त्रीले सबै सम्झन सक्ने कुरा नहुने पनि जिकिर गरेका छन्। मन्त्री परिषदका निर्णयहरू एकाध बाहेक सबै सम्बन्धित मन्त्रालयबाटै उत्पत्ति भएर आएका हुन्छन्। उनले भने तिनीहरूलाई मुख्य सचिवले बैठकमा प्रस्तुत गरेपछि मको सम्बन्धित समितिमा पाइन्छ। त्यसले सबै जाँचबुझ गरेर सिफारिस गरेपछि मात्रै प्रधानमन्त्रीले विविधत निर्णय गर्दछ। भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, ललिता निवास सम्बन्धी प्रस्ताव भूमि व्यवस्था मन्त्रालयबाट आएर प्रधानमन्त्रीको सामाजिक समितिमा छलफलपछि पदबाट पारित भए जस्तो लाग्दछ। उनले भने भट्टराईले लेखेका छन्, मलाई हल्का सम्झना भएसम्म राज्यको समरजङ्ग कम्पनीको नाम दर्ता भएको करिब 3 रोपनी जग्गा पशुपति टिकिन्सा गुठीको भन्ने भएकाले वास्तविक तथ्य प्रमाण अभिलेख जाँचबुझ गरी नियम अनुसार गर्ने वा यस्तै आशयको नीतिगत निर्णय भए जस्तो लाग्दछ। यो कुरा मैले अख्तियारको टोलीले केही वर्ष पहिले लिएको बयानमा पनि भनिसकेको उनले बताएका छन्। तत्कालीन प्रधानमन्त्रीको हैसियतले आफूसँग जोडिएको विषय यति रहेको उनले जिकिर गरेका छन्। त्यसपछि के कसो भयो मलाई थाहा कुरो हुनु भएन। कुनै पनि ढङ्गले यो प्रमाणमा मेरो वा मेरा निकट कुनै पनि व्यक्तिको स्वार्थ जोडिएको छैन र कसैले आजसम्म त्यस्तो आरोप लगाएको पनि छैन। डाक्टर बाबुराम भट्टराईले भनेका छन्, देशमा राज्यको सम्पत्ति निजी लाभको निमित्त दोहन गर्ने र शक्तिको दुरुपयोग गर्ने प्रवृत्ति भयङ्कर रूपले झाँगिएको स्थितिमा ललिता निवास लगायत सबै भ्रष्टाचार काण्डको निष्पक्ष छानबिन होस् र दोषीलाई कडाभन्दा कडै कारबाही होस् भन्ने कुरा आफूले सांसद र बाहिर पनि निरन्तर उठाउँदै आएको विषय भएको भन्दै आफ्नो यो काण्डमा कुनै हात नभएको समेत उनले स्पष्टीकरण दिएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेस र नेकपा एमाले मिलेर प्रचण्ड सरकारलाई विस्थापित गरी नयाँ सरकार बनाउने चर्चा चलिरहेका बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने काङ्ग्रेससँग त्यसबारे कुरै नभएको बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै केपी शर्मा ओलीले काङ्ग्रेससँग कुनै कुरा नभएको बताएका हुन्। उनले सरकारले नेकपा एमालेसँग कुरा गर्न काङ्ग्रेस नेतृत्व डराएको प्रतिक्रिया दिएका छन्। ओलीले काङ्ग्रेससँग कुनै हिमछिम नभएको र फोनमा पनि कुराकानी नभएको बताएका छन्। उनले भेट्दा हाई हेलो भए पनि काङ्ग्रेस नेताहरूसँग सरकारबारे कुरा गर्न डराएको आफूले बुझेको बताएका छन्। उनले भने सामान्य भेटघाट हुँदा पनि कसैले हेरिरहेको छ कि झैँ गरी यताउति हेर्नुहुन्छ, कुरा नै गर्नुहुन्न। उनले भने काङ्ग्रेसका दोस्रो तहका नेताहरू र नेकपा एमालेका दोस्रो तहका नेताहरू बीच नयाँ गठबन्धनबारे छलफल भएको चर्चा चलिरहेको थियो। नयाँ सरकारका लागि काङ्ग्रेससँग कुरै नभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच आउन सर्क समाचारतर्फ लागौँ। 5 दिने चीनको भ्रमण सकेर उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ हिजो स्वदेश फर्किएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ 5 दिने चीन भ्रमण सकिएर आइतबार स्वदेश फर्किएका हुन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विशेष पत्रकार सम्मेलनमा बोल्दै चीन भ्रमण फलदायी भएको बताएका हुन्। उनले भ्रमणका क्रममा उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ र चीनका उपप्रधानमन्त्री हली फङ बीच द्विपक्षीय भेटवार्ता, दुई देशबीचको विकास, व्यापार र लगानीका सम्भावनाको विषयमा पनि सकारात्मक छलफल भएको बताएका छन्। यसैबीच बीआरआईमा चीनको चासो भएको गृहमन्त्रीले बताएका हुन्। उनले भ्रमणका क्रममा उपप्रधानमन्त्री श्रेष्ठ र चीनका शीर्ष नेताहरू समेत भेट भएको बताइएको छ। उनले चीन भ्रमणका क्रममा दुई देशबीच व्यापार, लगानी, पर्यटन, कनेक्टिभिटी लगायतका विषयमा छलफल भएको र चीन सकारात्मक रहेको बताएका छन्। उनले चीनद्वारा नेपालमा विगतमा हुँदै आएको सहयोग बढाउन आग्रह गरेको समेत बताएका छन्। उनले व्यापारिक नाका खोल्ने र नेपाल चीन सीमा नाका आवाजावत सहज बनाउने विषयमा समेत सकारात्मक छलफल भएको जानकारी दिएका छन्। चीन सरकारसँग सम्झौता भएको बीआरआई कार्यान्वयनको विषयमा पनि चीन सरकारले चासो राखेको बताउँदै नेपाल सरकारले बीआरआईमा 2070मा सम्झौता गरेकाले कार्यान्वयनको मोडालिटी बनाएर कार्यान्वयन प्रक्रिया टुङ्गो लगाउने बताएका हुन्। नेपाल चीनसँग भएको बीआरआई सम्झौताले लाभान्वित हुने विश्वास लिएको समेत उनले बताएका हुन्। उपप्रधानमन्त्री श्रेष्ठले सिचुवान प्रान्तीय लगायत लगानी समूहसँग छलफल गरी नेपालमा लगानी वृद्धि गर्न आग्रह गरेको समेत बताइएको छ। सिचुवान एयरलाइन्सका पदाधिकारीसँगको छलफलमा छन्तु काठमाडौँ रुटमा हवाई उडान वृद्धि गर्न तथा छन्तुबाट पोखरा र भैरवा विमानस्थलमा वाणिज्य उडान सुरु गर्न आग्रह गरेको समेत बताएका छन्। सिचुवान एयरलाइन्स भैरवाभन्दा पोखरामा उडान गर्न तयार भएको देखिएको बताउँदै उपप्रधानमन्त्री श्रेष्ठले लिपिङ जलविद्युत केन्द्र तथा तुचाङ सिँचाइ प्रणालीको अवलोकन गरिने समेत बताएका हुन्। दर्शकबिन यसैबीच यता आइसिसी विश्वकप छनौट अन्तर्गत 7औं स्थानको लागि भइरहेको खेलमा नेपालले युएईलाई 3 विकेटले हराएको छ। दिपेन्द्र सिंह एरीको अर्धशतक प्रेरित खेलमा नेपाल 7 विकेट गुमाएर 40 बल अगावै विजय भएको हो। युएईलाई पराजित गर्न एरी र सन्दीप लामिछानेले 79 रनको साझेदारी गरेका थिए। 58 बल खेलेका एरीले 2 छक्का र 7 चौका सहित 79 रन बनाए भने सन्दीप लामिछानेले 36 बलमा 2 चौका सहित 23 रन बनाएका थिए। नेपालका लागि कुशल भुर्तेलले 35, ज्ञानेन्द्र मल्लले 13, गुलसान झाले 12 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्क भने जोड्न नसकेका हुन्। जिम्बाब्वेमा टस जितेर ब्याटिङको निम्तो पाएको युएईले 46.5 ओभरमा सबै विकेट गुमाएर 181 रन बनाएको थियो। युएईलाई सस्तै रनमा समेट्न करण केसी र सन्दीप लामिछानेले समान 3-3 विकेट लिएका थिए। प्रतीश झिसी, गुलसन झा र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नारायणगढ मुङ्गलिङ सडक खण्ड सञ्चालनमा आएको छ। शनिबार राति खसेको पहिरो पञ्चायतसँगै सडक सञ्चालनमा आएको हो। इच्छा मनोकामना गाउँपालिका 5 3 नम्बर पुलमा शनिबार राति 11:30 बजे गएको पहिरो पञ्चायतपछि आइतबार साँझदेखि सडक सञ्चालनमा आएको हो। पहिरो खसेको 19 घण्टापछि सवारी साधनमा आएको सवारी सञ्चालनमा आएको जिल्ला ट्राफिक कार्यालय चितवनले जानकारी दिएको छ। डिभिजन सडक कार्यालय चितवनका अनुसार 1200 देखि 1500 घनमिटर पहिरो खसेको ले पन्छ्याउन समय लागेको बताएका हुन्। सो स्थानमा 2वटा लोडर र एउटा एक्स्काभेटरको बिहानैदेखि पहिरो पन्छाउने काम गरेका थिए। पहिरो पञ्चायतसँगै रोकिएका सवारी साधन गन्तव्यतर्फ लागेका छन्। सो स्थानमा बिहिबारदेखि पटक पटक पहिरो खस्ने गरेको छ। पहिरो पञ्चायतको केही बेरमा नै पुनः पहिरो खस्ने गरेको छ। सडक दैनिक हुँदै
दैनिक 10,000 भन्दा बढी सवारी साधनहरू आवाजात गर्ने गरेका छन्। यसैबीच पहिरोका कारण नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध भएपछि अल्पत्र परेका यात्रीहरूलाई उद्योग वाणिज्य सङ्घ मुगलिङ र होटल सङ्घ मुगलिङले खाजा पानी वितरण समेत गरेको बताइएको छ। ती संस्थाले चाउचाउ, चिउरा र मिनरल वाटर निःशुल्क समेत वितरण गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 2,33,00,000को लागु औषध सहित विदेशी र नेपाली नागरिक गरी जम्मा 10 जना पक्राउ परेका छन्। प्रहरीले पछिल्लो 2 सातामा 2,33,00,000 बढी अवैध बजार मूल्यमा रहेको लागु औषध सहित विदेशी र नेपाली 10 जनालाई पक्राउ गरी हिजो सार्वजनिक गरेको छ। प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले गएको जेठ 28 गतेदेखि आजसम्म गरेको 8वटा लागु औषध विरुद्धको अपरेसनमा उनीहरूलाई पक्राउ गरी ठूलो परिणामको लागु औषध बरामद गरेको जानकारी प्राप्त भएको छ। ब्युरोका प्रहरी उपरीक्षक चक्रराज जोशीका अनुसार पक्राउ पर्नेमा 5 जना विदेशी नागरिक रहेका छन् भने 5 जना नेपाली रहेका छन्। उनीहरूका साथबाट कोकिङ 3.7 ग्राम, खैरो हेरोइन 100 ग्राम, एम्पेटाइम 40.50 ग्राम, चरेस 7 किलो, गाँजा झन्डै 5 किलो, कोकेन 16 बोतल र एलएसडी स्टिकर 10,000 बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। उक्त लागु औषधसहित विभिन्न स्थानबाट पक्राउ गरिएकामा भारतीय नागरिक समेत भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनतालाई साक्षी राखेर ऐतिहासिक काम गर्ने आफ्नो सङ्कल्प रहेको बताएका छन्। बालुवाटारमा आइतबार इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनद्वारा आयोजित विश्वभरका नेपाली प्रतिभाहरूको सँगको भेटमा बोल्दै प्रधानमन्त्री प्रचण्डले भने, मैले भनेको थिएँ यसपटक म कुनै नराम्रो काम गर्दिनँ, नराम्रो काम हुन पनि दिन्न। जति गर्छु देश र जनताका लागि साक्षी राखेर मात्रै राम्रो काम गर्दछु। इतिहासले सम्झिने, आउने पुस्ताले सम्झिने केही ऐतिहासिक काम गर्ने प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। सो अवसरमा प्रधानमन्त्रीले देश निर्माणको अभियानमा बलियो साथ दिन युवा पुस्तालाई अपिल समेत गरेका छन्। आज तपाईहरू प्रतिभाशाली कलाकार भाइ बहिनीहरूसँग यसरी भेट्न पाउँदा अत्यन्तै खुसी भएको लागेको छ। प्रधानमन्त्री प्रचण्डले भने, आफ्नो कला र प्रतिभा बोकेर आफ्नो मातृ तथा पृष्ठभूमि नेपालसम्म आउनुभएका यहाँहरू सबैलाई म हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। तपाईहरू सबै कलाकार भाइ बहिनीहरूलाई विश्वको जुनसुकै कुनामा पुगेका रहेका भए पनि आफू रहेकै स्थानबाट आफ्नो नेपाली भाषा पहिचान र सांस्कृतिक प्रचलन, संरक्षण र परिवर्तनमा लाग्न म विशेष आग्रह गर्दछु। अब जति गर्दछु मैले देशकै लागि गर्दछु, राम्रो गर्छु, नराम्रो भने फिटिकै गर्दिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच अनुसारको समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह मेट्रोपोलिसको सञ्चालक समितिको सदस्य निर्वाचित भएका छन्। ब्रुसेल्स समिटमा मेयर बालेन्द्र शाहलाई वर्ल्ड एसोसिएसन अफ द मेजर मेट्रोपोलिसले सञ्चालक समितिको सदस्यमा निर्वाचित गरेको मेयर बालेनका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। उनले यो पद पाएपछि उनलाई सामाजिक सञ्जालमा जताततैबाट बधाई कोहिरहेको छ। मेट्रोपोलिसको सञ्चालक समिति सदस्यमा निर्वाचित भएपछि काठमाडौँलाई विश्वले चिनेको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ललिता निवासको जग्गामा तारबार लगाउन काठमाडौँका मेयर बालेन्द्र शाहले निर्देशन दिएका छन् भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ललिता निवासको जग्गामा तारबार लगाउन निर्देशन दिएका हुन्। मेयर बालेन्द्रले आइतबार महानगर प्रहरीलाई सो जग्गा रहेको क्षेत्रमा तारबार लगाउन निर्देशन दिएको महानगर प्रहरीले जानकारी दिएको छ। सो जग्गा प्रकरणमा छानबिन भइरहेको बेला मेयर बालेन्द्र शाहले तारबार लगाउन निर्देशन दिएको सँगै आफूहरूको टोली सो क्षेत्रमा जान लागेको महानगर प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता माओवादी मन्त्रीहरूलाई फिर्ता बोलाएर भए तापनि सीके राउतलाई सरकारमा समेट्ने तयारी भएको छ। सत्तारूढ दल गठबन्धनले जनमत पार्टीलाई पनि सरकारमा समेट्ने तयारी गरेको छ। माओवादी केन्द्रका कुनै एक मन्त्रीलाई फिर्ता बोलाएर जनमत पार्टीलाई सरकारमा ल्याउने गृह कार्य सुरु गरेको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत बीच भएको भेटवार्ता सकारात्मक वातावरण बनेको हो। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा प्रचण्डसँग लामो संवाद भएको राउतले जानकारी दिएका छन्। प्रधानमन्त्री ज्यूसँग आज भेटभाट भएको हो भने उनले भने उहाँको बैठक बेलुका 4 बजे बस्दैछ। त्यो बैठकपछि हामी सरकारमा जाने या नजाने भन्न सकिन्छ उनले बताएका छन्। तर दर्शक महानुभावहरू, माओवादी मन्त्रीलाई फिर्ता बोलाएर भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले डाक्टर सीके राउतको पार्टीलाई सरकारमै ल्याउने घोषणा गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यता तत्कालीन नेकपामा नेकपा एमाले र माओवादी मिलेर बनेको नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई पुनः एकबद्धता गराउनुपर्ने बताएका छन्। उनले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई साथमा लिएर नेकपातिर फर्किने बताएका हुन्। आइतबार भक्तपुरमा आयोजित नारायण विलास जोशीको 34औं स्मृति दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उनले समाजवादी मोर्चा घोषणाको बेलामा पनि नेता नेपाल र आफूले फेरि नेकपातिरै फर्किनुपर्ने कुरा उठाएको समेत स्मरण गराएका छन्। समाजवादी मोर्चा बनाएर वामपन्थीहरूलाई एकबद्धता गर्ने पहल सुरु गरिसकेको दावी गर्दै उनले कम्युनिस्ट शक्तिहरूलाई एकबद्धता गर्दा देशमा समाजवादको एउटा नयाँ यात्रा अगाडि बढ्न सक्ने भएको छ। त्यही ठानेर आफूले तत्कालीन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मिलेर कम्युनिस्टहरू एकबद्धता भएको बताएका हुन्। कम्युनिस्ट शक्तिलाई एकबद्ध गर्दा देशमा समाजको एउटा नयाँ यात्रा अगाडि बढ्दछ, देशमा निकै राम्रो हुन्छ, त्यसैले अब मिल्नुको विकल्प नभएको उनले बताएका हुन्।